मात्रै भयो नमस्कार नमस्कार धन्यवाद छ ल हाम्रो गाउँमा ओहो बाबा सँग छ ल मेरो स्वयं राजा तेरे बाबा है तिमी सुन्तला बोटमुनि बन्तेला हार फिजाउँदै ओठमुनि मनकामनाको चिसो हावा चलेको हेर्दा राम्रो खल्टे गाउँ हेर्दा राम्रो एलादी जता हेर्यो उतै सुन्तला फलेको सुन्तला बोटमुनि बन्तेला हार फिजाउँदै ओठमुनि मनकामनाको चिसो हावा चलेको हेर्दा राम्रो खल्टे गाउँ हेर्दा राम्रो एलादी जता हेर्यो देखु सुन्तला फलेको हेर्दा राम्रो खल्टे गाउँ हेर्दा राम्रो एलादी जता हेर्यो उतै देखु सुन्तला फलेको म क्याप्टेन डिल विक्रम गुरुङ एलादी चार खाल्टे श्री सुन्दरबल समुदाय होमस्टेका अध्यक्ष स्याङ्जा र यो हाम्रो होमस्टे स्थापित भएको 2017 सालदेखि हो र अहिले यो हाम्रो गाउँमा जो सुन्दरबल होमस्टेको उपाधि भनेको जो यहाँ हाम्रो गाउँमा ट्रेकिङहरू चारौँ तर गाउँ गाउँमा ट्रेकिङको काम भएको छ र जस एउटा हाम्रो देवीथानमा गेट बनेको छ र भएन भने हाम्रो समाज आमासम्मको भवन पनि बनेको छ र हाम्रो जो छ यो होमस्टेले एउटा क्यानोनिङको जो छ सुरुवात पनि गरेको छ र यो गाउँमा बिचौँ बिचबाट बाटो बनेको छ र यो गाउँको विशेषता भनेको हाम्रो पहिला त जो छ हाम्रो गाउँ सुन्तलै सुन्तलले भरिएको गाउँ हो र यो जिल्लाबाट हाम्रो पाके क्षेत्र घोषणा भएको गाउँ छ त्यसकारणले यो यहाँ हामी एकदम सुन्तलाले प्रजाति भएका छौँ र एउटा हाम्रो बजारको जो मेन रोडबाट नजिक छन् र यहाँ विशेष त भनेको हाम्रो म जो यहाँले बसिरहेको छु बाएँ तरफ एउटा मनकामना मन्दिर छन् मेरो पछिल्लो तरफ जो छ श्री मनकामना अर्को ठुलो मनकामना छन् गुरुङहरूको कोइबो छन् र जो छ यहाँ यता मेरो दाहिने तरफ माझकोट मा जो छ एउटा भ्यू टावर छन् जहाँ यहाँबाट स्याङ्जा र पुरापुरा भ्यूहरू देखिन सक्छन् र हाम्रो गाउँमा एउटा ठुलो मन्दिर छन् र जसरी यहाँ झरनाहरू राम्रो राम्रो छन् यो झरनाबाट धेरै मनोरञ्जन हामी गर्न सकिन्छ र यो गाउँमा माछा पालन भएको छ बाख्रा पालनको जो छ ठुलो जो छ समूहको बाख्राहरू छन् र यहाँको हाम्रो समाजको जो छ मानिसहरू साह्रै सिधा साझा र जो छ यहाँ कृषिको जो छ सबभन्दा राम्रो उपज हुन्छ यहाँ हरेक चिजको हाम्रो खेतीपाती साग
सब्जी सबै जे सुन्तला बारी बारी भित्र हामी उब्जाउ गरेर त्यसो हामीले आफ्नो निर्वाह पनि गरेर छौं। नमस्कार, मेरो नाम टोप प्रसाद गुरुङ, इलादी गाविस वार्ड नम्बर 4 खाल्टे निवासी टोप प्रसाद गुरुङ। यसमा यो गाउँमा अहिलेसम्म सुन्तलाको विषयमा पुरानो बुट्टाहरू पनि थिए, अहिले जुन 35 सालदेखि सुरुवात गरेको सुन्तलाको बिरुवा अहिले हालसालमा 7,000 बिरुवासम्म हामीले पुर्याएको छौँ। त्यसै बिचमा हाम्रो इलादी खाल्टे होमस्टे स्थापना भएको छ र हाम्रो गाउँ पहिचानको रूपमा यही सबभन्दा ठुलो पहिचानको रूपमा अहिले सुन्तलाको होमस्टे भएको पनि छ र प्रत्येक ठाउँ प्रत्येक गाउँ प्रत्येक टोलमा हाम्रो सुन्तला सबै भइसकेको छ। कता कतै थोरै थोरै कम हुने कुरो छुट्टै हो, नभए पनि सबैको बगानहरू पुरा भइसकेको अवस्था छ। हाम्रो खाल्टे भनेको यो एउटा पहिलाको पहिचान चाहिँ थोरै खाल्टे खोला भन्ने थियो र त्यो ठाउँबाट अहिले परिचित गाउँ खाल्टे हो। त्यसले गर्दाखेरि हामी अहिले यो ठाउँमा स्थितिमा पुगेको छ र हाम्रो इलादी खाल्टे वार्ड नम्बर 4 अहिले होमस्टे भएको अहिले हालसालैमा 3 वर्ष जति भएको छ र यसमा हामीले अहिलेसम्म निरन्तर चलाउने साह्रै आमा बुबा युवा सबै साथीहरू सबै बुढापाकाहरू सबै जातहरू मिलेर गर्ने एउटा वचनबद्धता अगाडि आइसकेको छ र हामीले यसरी नै अगाडि बढाइरहेको छ। हामीले अहिलेसम्म पर्यटक आउने बेलामा सुन्तलाको सिजनमा पहिलो कुरो सुन्तलाले स्वागत गर्ने माला लगाएर त्यसपछि सुन्तला लानको लागि पनि हामी तयारी पोजिसनमा छौँ। पर्यटकले लान सक्ने दिइराखेको छ, नफलेको बेलामा छुट्टै हो, त्यो सिजन अनुसारको खानी खुवाउने योजना छ। हामीले अहिलेसम्म आएको पाहुनाहरूलाई हामीले पैसाको कुरा अहिलेसम्म गरेको छैन। अब होमस्टेमा के अरे आगमन गरेको पाहुनाले आफैले आफ्नो भाडासहित तिरेर खानुहुन्छ र सुन्तला हामी चित्तीमा दिने चलन राखिएको छ। सबैभन्दा पहिला आमासोमा थिए, त्यसपछि गएर होमस्टे स्थापना भइसकेपछि हामी अहिले होमस्टेले सबै कार्यक्रमहरू अगाडि बढाएको छ र अहिले हामी युवा भयो बुढापाका भयो आमाहरू भए यी सबै आमाहरू एकजुट भएर अगाडि बढेको छ र यसमा चाहिँ कुनै टोल छैन। भावी योजनाहरू अब हाम्रो लक्ष्य भनेको अब आउने पाहुनाहरूलाई कसरी सत्कार गर्ने त्यो सिक्नुको लागि हामी थोरै भर्खर सुरुवात भएको कारणले सिक्नको लागि हामी कोसिसमा छौँ। सबैबाट आफ्नो चाहिँ आउनुपर्ने वातावरणहरू सिकेर बुझेर हामी धेरै सालसम्म धान्नको लागि हामी सबै युवा भाइ बहिनी लगायत सबैको संस्कार संस्कृति चाहिँ अगाडि बढेर धेरै बेलासम्म धानौँ भन्ने सबैको आशा छ। हाम्रो यो गाउँमा धुरी गन्ने हो भने हाम्रो 35-40 को हारिमा हाम्रो घर धुरी छ, कोही बाहिर छ कोही यहीँ छ र हामी सिर्फ अहिले 2 जात मात्रै छ र एउटा काफलेहरू भयो एउटा गुरुङ जात मात्रै। नमस्कार, म सुदन मेजर खेमराज गुरुङ श्री सुन्तलाबारी सामुदायिक होमस्टे इलाती 4 खाल्टे स्याङ्जाका कोषाध्यक्ष र यस सुन्तलाबारी सामुदायिक होमस्टेको सम्बन्धमा यो विशेषमा भन्न पर्दाखेरि विगत 1 सालदेखि आन्तरिक पर्यटकहरू भित्रिने कार्यक्रम जारी छन् र त्यसको बिचबिचमा पनि बाहिरी पर्यटकहरू पनि आउने कामहरू भइरहेको छ र यहाँ सुन्तलाबारी सामुदायिक होमस्टेमा आउने पाहुनाहरूको लागि सत्कार गर्नुको निमित्त यस सुन्तलाबारी सामुदायिक होमस्टेको सम्पूर्ण परिवार आमा बुवा युवा युवती लगायतले आउने पाहुनालाई हामीले स्वागतद्वारमा हामीले स्वागत गर्ने कार्यक्रम गर्छौँ। जसमा हामीले स्वागत कार्यक्रममा फुलमालाले र सिजन अनुसारको सुन्तला पाकेको बेलामा हामीले सुन्तलाको माला बनाएर पनि उहाँलाई स्वागत कार्यक्रम गर्ने गर्दछ र त्यसैको सँगसँगमा उहाँहरू आइसकेपछि केही देरसम्म हामी कुर्सीमा राखेर उहाँलाई चिया पानी तातो पानीहरूले उहाँलाई हामीले सत्कार गर्छौँ र पहिले नै निर्जित गरेको रुम या होमस्टे रुममा उहाँहरूलाई आफ्नो आफ्नो कोटामा आफ्नो लगेज आफ्नो सामानहरू ल्याएर उहाँ फ्रेस गर्ने कार्यक्रम गर्दछौँ। यहाँको मुख्य विशेषता भनेको यस समुदाय होमस्टेको चाहिँ सुन्तला नै भन्नपर्छ, जो कि यस सुन्तलाले भरिपूर्ण यो गाउँमा भरेको छ, जसमध्ये यो गाउँको यो होमस्टेको सुन्तला अति नै मिठो र अति नै राम्रो फल्ने भएकोले नेपाल अधिराज्यभित्र स्याङ्जा जिल्लाले सुन्तला फलाउने
के भन्छ रे अर्को जिल्लामा जुनार फलाउने भन्ने हामीले एउटा यो स्याङ्जा जिल्लाले पाएको कारणले गर्दा स्याङ्जा जिल्लाले पनि यस इलादी गाविसको यस होमस्टे गाउँमा पकड क्षेत्र घोषणा गरिकन जिल्ला कृषि विकास कार्यालय स्याङ्जाले पनि पकड क्षेत्र घोषणा गरेर यसमा हामीलाई अनुदान कार्यक्रम भन्नु आइरहेको छन् र त्यसपछि सुन्तलाको सम्बन्धमा केही कुरा भन्नपर्दा हामीसँग अहिलेसम्म 9,000 बेर्ना सुन्तला फलेको छ भने अब आउने सालमा हामीले 5-7,000 सुन्तलाको बेर्ना अझै थप कार्यक्रम हाम्रो छ र त्यस्तै किसिमले जिल्ला विकास कार्यालय स्याङ्जाले त्यसको लागि चाहिँ तपाईँले यस्तो किसिमले यो थप्न पाइन्छ भन्ने कुरा आधारमा हामीले पाइसकेका छौँ। त्यसपछि हामीले यहाँ भित्रिएका पर्यटकलाई अगर उहाँहरूको स्टे कति दिनको हो त्यही अनुसार हामीले गाडीको प्रबन्ध गरेको छ र गाडी अनुसार उहाँहरूले घुम्नुको निमित्त अगर हामी पूर्वतिर जाउँ भने ठुलो मनोकामना उहाँको धार्मिक उहाँहरू कार्यक्रमहरूको लागि त्यस मन्दिरमा घुम्न जान सक्नुहुन्छ। यही इलादी गाविसको मनोकामना कान्छी मनोकामना भने मालागिरीमा छन् र त्यसै गरिकन माझकोट गाविसमा ठुलो भ्यू पोइन्ट पनि छ जो कि स्याङ्जा जिल्ला 4-7 जिल्ला देख्न सक्ने यो भ्यू पोइन्ट टावर यस्तो किसिमले पनि बनाउँदै आएको छ र भविष्यमा हाम्रो मान्यता भनेको यस्तो किसिमले जो पनि अहिलेसम्म होमस्टेमा पर्यटकलाई भेटाउने कार्यक्रम जो हामीले गरिरहेका छौँ त्यसलाई पनि अझै पनि माथि उठाउनुको निमित्त हामी यहाँको समाजको सक्रियता र एकताको आधारले हामी अझै नै अगाडि बढ्न सक्छ भनेर हामीले विश्वास लागेको छ र यहाँ आउने पर्यटकलाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने यहाँको विषय भनेको हाम्रो प्योर अर्ग्यानिक हुन्छ। यसमा कोही हुस्की बियर ब्रन्डी और के भन्छ र फेन्टा कोका कोला हामीले हुँदैन। यहाँको अर्ग्यानिक भनेको तातो पानी र यहाँको रौसी भन्छ भने प्योर कोदोको रौसी र यहाँको अर्ग्यानिक तरकारी खेती यहाँ लोकल कुकुरले हामीले उहाँहरूलाई स्वागत गर्ने कार्यक्रमहरू हामीले यस क्षेत्रमा गर्दै आएको छौँ र भविष्यमा यस्तै किसिमले अझै हुनेछ भन्ने हामीले विश्वास लिएको छ। र यहाँको विशेषता भनेको खास के छ भने राजमार्गबाट कच्ची रोड सिर्फ 8 किलोमिटरको दुरी पर्दछ र यो गाउँमा कच्ची रोडबाट गाडीमा यही गाउँमा नै आएर आफ्नो सुविधा भनेको यहाँ आएर त्यहाँ तुरन्त के भन्छ अरे ओर्लिएर यहीँ नै अब बसोबास गर्ने जाने पर्ने जग्गा हुनाले कहीँ धेरै टाढा हिँड्न पर्ने परिस्थिति पर्दैन। त्यस कारण यो सहुलियत देख्छौँ र यहाँ आउने पर्यटकले एकपल्ट यहाँ आइसकेपछि यहाँको सुन्तलाहरू देखेर उहाँहरू प्रभावित भएर गएको नै छन् र तर त्यति नै मात्र हामीलाई नभइकन अझै पनि आन्तरिक पर्यटक होस् या बाहिरी पर्यटक होस् उहाँहरूले अझै पनि हामीले अलिकति लोभ्याउनुको निमित्त यो समाजले यो होमस्टे परिवारले धेरै काम अझै नै अगाडि गर्नु छ तर हामी त्यसको लागि गर्छौँ भन्ने हामीले अठोट विचार लिए गरेकोले गर्दा हामी यो चाहिँ अझै पर्यटकलाई अझै भित्राउने प्रोसेस हामी गरेको र त्यसरी पर्यटक अझै नै यहाँ लोभिने छ भन्ने हामीले पूर्ण विश्वास लिएको छ। नमस्कार, मेरो नाम गुमान सिंह गुरुङ, सुन्तलाबारी सामुदायिक होमस्टे एलादी 4 खाल्टे। यहाँ होमस्टे नाम कसरी रह्यो भन्ने कुरा यहाँ क्याप्टन दिलविग्राम गुरुङज्यू र सुन्दर मेजर खेमराज गुरुङज्यू अनि उहाँको सक्रियतामा सबै जनताहरू सक्रियता भएर उहाँहरूलाई अगाडि ढकाल्दै उहाँहरूले अफिसको काममा साह्रै नै राम्रो ध्यान दिएर यहाँ अहिलेसम्म यहाँ सुन्दलाबारी सामुदायिक होमस्टे भन्ने नामकरण चलिआएको छ। यसभन्दा पहिला होमस्टे नहुँदाखेरि पनि हाम्रो गाउँमा सुन्तलाहरू फलिरहेका थिए तर त्योभन्दा पनि दोब्बर तिब्बर अहिले धेरै फलिरहेको छ र नफलेको सानो सानो बिरुवाहरू पनि धेरै नै छन्। तर यसभन्दा पछिका वर्षहरूमा त्यो सुन्तला पनि फल्ने छन्।
Oh, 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 oh